उपस्थित नेपाल सरकारका वरिष्ठ पदाधिकारीहरू, गत तीन महिनादेखि नेपाल सरकारको कर्मचारीसँग नै नेपाललाई सेवा गरिरहनु भएका 2019 का दायित्व फेलोहरू, उपस्थित अन्य सबै अतिथि महानुभाव, मेरा कलिग्स र मेरा साथीहरू, आज यहाँ यस वखत म भन्दा अलिक सिनियर, अलि एक्सपिरियन्स बढी भएको, अलि संसार अलि राम्ररी देखेको कसैले बोल्नु पर्थ्यो होला, तर मलाई यो अवसर दिनुभयो त्यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु। आज मैले हजुरहरूको 5 मिनट एउटै मात्र कारण लिन चाहेको, 2 वर्ष अगाडि मैले पनि आजको फेलोहरू जस्तै फेलो भएर 3 महिना नेपालको सेवा गर्ने अवसर पाएँ। त्यस पछाडिको एउटा सानो कथा तपाईँलाई भन्न चाहन्छु। 26 वर्षको भए, 26 वर्ष अगाडि म एउटा सरकारी कर्मचारी बुवा र एउटा सरकारी कर्मचारी आमाको परिवारमा जन्मेको, र पुरै बाल्यकाल सरकारी कार्यालयको पद, कार्यालयको अधिकृतको कोठा इत्यादि र कार्यालयको चाहिँ खेल मैदान इत्यादिमा बिताए। जब म सानो थिएँ, 2 वर्ष 3 वर्षको थिएँ, नेपाल सरकार मेरो लागि परिवार छ। मलाई अझ पनि याद छ, कतिजनाले टाइपराइटर देख्नु भएको छ कि छैन, मैले कम्प्युटरमा टाइपिङ सिक्नुभन्दा अगाडि टाइपराइटरमा टाइपिङ सिकेको, त्यसको धन्य नेपाल सरकारको, नेपाल सरकारकै कागजले रिबन प्रयोग गर्नु। मैले अरू केही सिक्नुभन्दा अगाडि ब्याडमिन्टन खेल्न सिकेको, ब्याट पनि उठाउन सक्थिनँ, नेपाल सरकारकै कर्मचारीहरूले सिकाउनु हुन्थ्यो ब्याडमिन्टन। र सानोमा मेरो सबै बेस्ट फ्रेन्ड, मेरो सबै साथी, कोही अलिकतिका छोरा, कोही सुब्बाका छोरी, कोही के, सानो हुँदाखेरि नेपाल सरकार मेरो परिवार थियो। तर परिवार के हो र आत्मीयता के हो भन्ने कुरो बुझ त्यो उमेरमा थिएन। ठुलो हुँदै गएँ, +2 पढेँ, A-level पढेँ, पछि गएर कानुन पढ्न मन लाग्यो, 5 वर्ष कानुन पढ्नलाई लाग्यो कलेजतिर। तर यही 15-16 वर्षको उमेरमा हामी सबैलाई भएकै छौँ, आत्मीयता परिवार भन्ने कुरा खासै मतलब हुँदैन। जसरी आफ्नै परिवारसँग आत्मीयता बिस्तारै टाढा हुन्छ त्यो उमेरमा, मेरो नेपाल सरकार नामक परिवारसँग पनि आत्मीयता बिस्तारै टाढा हुँदै गयो। न्युज पढिन्थ्यो, मान्छेको कुरा सुनिन्थ्यो, क्लासमा डिस्कसन हुन्थ्यो, इत्यादि सब जिन्दगीमा जे पनि हुन्थ्यो सबै कुराले के भन्थ्यो, यो सरकार खतम, यी कर्मचारी खतम, यीबाट केही पनि हुँदैन, यी हाम्रा दुश्मन, यीले हामीलाई शोषण गर्छन्, एक प्रकारको सिनिसिजम, केही पनि हुँदैन, कसैले केही गर्नेवाला छैन, स्केप यहाँबाट सकेसम्म टाढा गर्छ। जसरी त्यो उमेरमा चाहिँ घरबाट टाढा गर्ने एउटा इन्स्टिङ हुन्छ सबैको, सबैले अनुभव गर्नुभयो कि एउटा उमेरमा, त्यसरी यो सरकार र यो देशबाट टाढा जाने इन्स्टिङ बिस्तारै उब्जियो भित्र अल्टिमेट। के कारण? एउटा कारण थियो यो समाजमा त्यति बेलाको जिन्दगी। त्यसपछि यसको उत्सर्ग भनौँ, यसको पिक, मेरो सिनिसिजमको, मेरो डिसपोइन्टमेन्टको, मेरो डिस्क्लुजनमेन्टको पिक, नेपालबाट बाहिर गएर बङ्गलादेशमा काम गर्ने मौका पाएँ। युद्ध अपराधको अदालतमा युद्ध अपराधीहरू विरुद्ध मुद्दा चलाउन पर्ने कार्यालयमा गएर काम गर्न पाएँ। ठिक छ, आफ्नो देशको सरकार र आफ्नो देशको सिस्टमबाट त केही डिसपोइन्टमेन्ट थियो, त्यहाँ गएर मैले रियलाइज गरेँ यो समस्या आफ्नो देशमा मात्र छैन, म भागेर भाग्न सक्दिनँ यो समस्याबाट। त्यो कोर्टमा म 1 महिना पनि टिक्न सकिनँ, त्यहाँ मेरो आत्माले दिएन, मेरो प्रिन्सिपलले दिएन मलाई त्यहाँ काम गर्न। सो वाट्स द सोल्युसन? म के भयो, म कहाँ भागौँ, म कहीँ भागेर पनि आई हेभ टु कन्फ्रन्ट दिस टिम। त म आएँ फिर्ता दायित्व फेलो गरेर, त्यो 3 महिनामा जसरी मेरो बुवाको सानो हुँदाखेरि काम गर्नुहुन्थ्यो जुन टेबलमा बसेर, त्यो पाता स्टिलको पाता भएको हान्दाखेरि डाइमन्ड डाइमन्ड झर्नु खिया लागिसक्यो, त्यही टेबलमा बसेर काम गरेँ। जुन चमेना गृहमा चाहिँ मेरो बुवा आमा खाना खान जानुहुन्थ्यो, मलाई खाना खान जानुहुन्थ्यो, मलाई मन पर्थेन, त्यहीँ गएर खाना खाएँ। जस्तो अङ्कलहरूसँग बसेर ब्याडमिन्टन खेलेको थिएँ उहाँहरूको सहकर्मी भएर काम गरेँ, त्यति बेला मैले रियलाइज गरेँ। सानो हुँदाखेरि
जसरी आफ्नो बाबा आमालाई आफ्नो परिवारलाई क्रिटिसाइज गर्न सजिलो छ, अबुझ हुँदाखेरि त्यसरी नै सरकारलाई कर्मचारीलाई क्रिटिसाइज गर्न सजिलो छ। त्यति बेला मैले रियलाइज गरेँ कति कम रिसोर्स, कस्तो अवस्था र कस्तो नियममा बाँधिएर सरकारी कर्मचारीहरू काम गर्नुभएको छ र हामीले उहाँलाई के को जिम्मा दिएको छ। देश यत्रो उतार चढाव दुनियाँदारीबाट देश बुझिँदाखेरि पनि सरकार चलिरह्यो, प्रगति भइरह्यो, अर्थतन्त्रमाथि गइरह्यो, केही समस्या भए तर उहाँहरूले इन द्याट सिचुएसन देशलाई चलाइरहे। एक महिना अगाडि मेरो बुवा रिटायर हो, आज म उहाँको पुरानो टाई लगाएर आएको छु। आई क्यान प्राउडली से आई एम सन अफ अ ब्युरोक्रेट, यो मेरो फेलोसिपको लागि, तपाईँको लागि भिन्न हुनसक्छ। त्यसपछि मलाई दायित्व छोड्नु मन लाग्यो, मैले राम्रो काम गरेको, मैले सिक्ने मौका पाएको थिएँ। आजसम्म पनि म दायित्वको सायद लङ्गेस्ट सर्भिस सर्भिङ रिसर्च फेलो हुँदा अहिले पनि म दायित्वको फेलोकै काम गर्छु। मेरो पद अर्कै छ, कार्यालयको नाम अर्कै होला, तर म आज पनि दायित्व फेलोकै हुँ। आज पनि सरकारसँगै मिलेर काम गर्छु, आज पनि पोलिसी रिसर्च नै गर्छु, आज पनि देशको सेवा नै गर्छु, चाहे त सरकारी कार्यालयको ढोका बाहिरबाट होस्। त्यो फेलोसिप सिद्धिसकेपछि हार्वर्डसँग काम गर्ने मौका भयो, नेपालमा केही रिसर्च गर्नु थियो, भूकम्प भयो, केही गाउँहरूलाई एक ठाउँबाट अर्को ठाउँमा सार्नु थियो, गएँ, गाउँमै बसेँ, त्यहीँ बसेँ 50 दिन 60 दिन, जहाँ गाडीबाट 3 दिन हिँडेर जानुपर्छ त्यहाँ गएर बसेर काम गरेँ। नट बिकज आई वाज एनिथिङ एल्स, बिकज आई वाज अ दायित्व। त्यसपछि अरू राजनीतिक दलहरूसँग मिलेर काम गर्ने अवसर पाएँ हार्वर्डकै प्रोजेक्टहरू, हरेक गाउँमा गएर हरेक ठाउँको चाहिँ जुनियरदेखि सिनियर सबै राजनीतिज्ञहरूसँग भेटेर नेपालको लिडरसिपको बारेमा कुरा गर्न पाएँ। मैले त्यो गरेँ, खुसी खुसी गरेँ, बाइकमा लडी लडी गरेँ, हिलो खाइयो, चन्द्र मसँगै थियो, हामीले त्यो गऱ्यौँ नट बिकज वी आर लुकिङ फर एनिथिङ एल्स, बिकज वी आर दायित्व फेलोस। चन्द्र फर पनि थिएन तर ऊ पनि। आज यसरी नै विभिन्न विश्वविद्यालयहरूसँग मिलेर नेपालमा अझै कसरी इन्क्लुसिभ ग्रोथ ल्याउन सकिन्छ, कसरी नेपालको चाहिँ यो नयाँ पोलिटिकल ट्रान्सफर्मेसनलाई सक्सेसफुल पार्न सकिन्छ, यसको बारेमा स्टडी गर्दैछ। अझै गाउँ जान बाँकी छ, अझै लड्न बाँकी छ, हिलो घाम सबै खान बाँकी छ, तबसम्म गरिरहन्छु जबसम्म सक्छु, किनकि म दायित्व फेलो। सिम्पल लाग्छ मलाई आज आएर पढ्ने अवस्था अवसर दिनुभयो। लास्टमा एउटा उनीहरूले सिकाउनु हुन्छ, लास्टमा कल फर एक्सन गर्नुपर्छ। जो जो यहाँ हुनुहुन्छ आफ्नो क्षमता जे छ यो र यस्तै, अब यसलाई भन्दिनँ म, यस्तै अरू प्रोग्रामलाई सपोर्ट गर्नु होला, किनकि म त्यो 15 जनाको ग्रुपको एउटा मान्छे, मेरो भाग्य थियो मैले सरकारलाई यसरी हेर्न पाएँ, ब्युरोक्रेसीलाई यसरी हेर्न पाएँ, सिकेँ, र आज मेरो लाइफको डिरेक्सन चेन्ज भयो। म जस्तो हजारौँजनाले यो गर्न सकेका छैनन् नेपालमा, जुन सिनिसिजम र डिसएपोइन्टमेन्ट ममा थियो अझै पनि छ, त्यो बाँकी छ, र त्यसलाई मार्ने एउटा ठुलो अस्त्र यो मात्र होइन, अरू पनि छ, तर यो एकदम प्रभावकारी अस्त्र हो। म यहीँबाट मेरो व्यक्तिगत एक्सपिरियन्सबाट बताइदिनुहोस् र आफ्नो क्षमताबाट जे जे गर्न सक्नुहुन्छ, नीतिगत तहमा, आर्थिक तहमा, अरू केही नभए पनि माया गरेर फेसबुकमा सेयर गर्ने तहमा भए पनि यो फेलोसिप प्रोग्रामलाई तपाईँले पछिसम्म सपोर्ट गरिराख्नु होला, एटलिस्ट म सकेसम्म सपोर्ट गरिरहेको छु। यति भन्दै मैले आफ्नो कुरा धन्यवाद।